भाई अभी ले मुख इसको त्यो हेर न छिटो तिर पार अनि अरु चाहिँ त्यो लाइन मस यहाँ लाइन दिखे हेलो साथीहरू सबैजनालाई वेलकम अनि नमस्ते सबैजनालाई अनि होइन तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला हामी पनि आरामै छौँ र कहाँ कहाँबाट हाम्रो भिडियो हेर्ने हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला अनि आज चाहिँ हामीले टिप द बोतल गेम खेलेर यो चाहिँ सग्ले सग्ले कुखुरा खानेमा छौँ अनि यो यसो एकचोटि खायो एकचोटि खेलेपछि एकचोटि सुन जाको पनि अहिले बुझ उसको इच्छाले जुन लिनु मिल्छ तर एक आँखमा त त्यहाँ दुईचोटि लिनु मिल्दैन बुझिस् नि त्यो हो फेरि जति च्यातिन्छ होइन पुराङ्गै च्यात्छ थोरै च्यात्नुपर्छ यहाँ यिनीहरूले लाग्छ च्यात्छ अनि एक गाँस मात्रै खानु पाइन्छ बुझिस् अर्को चाहिँ एक गाँस खाने अनि फेरि आफ्नो ठुलो चोक्रा लिसाने अर्कोचोटि एउटा त्यही चोक्रा खानुपर्छ बुझ्यो नि के फाइदा भयो त नि खानु पाउँछ नि त जतिले जति उसहरू आइज मात्रै छिटो आइज मात्रै अनि त्यसपछि के भयो मैले यो पनि खानुपर्ने हुन्छ खोरा त यहाँ मिठै हुनु नमिठो नै खानुपर्छ अनि मैले के भन्नुलाई थियो ल अब हामी चाहिँ खेर स्टार्ट गर्न चाहन्छौँ यो चाहिँ एउटा उसमा म त बस्छु सबै उठ्यो भने फ्लिप गर्न सजिलो हुन्छ क्या ल स्टार्टै स्टार्ट ल बुझेस् नियम एकचोटि यस्तो जुन जति चोक्रा लिन्छ नि यस्तो यस्तो क्या कडा नियम राख्नुपर्छ हातमा लिएको मुखमा ग्वाममै लाउनुपर्छ बाहिर निकाल अना त्यही हो अना ठुलो लिन्छ लु त्यही हो बुझिस् नि ल भुइँमा राख्नु पाएन जसले भुइँमा राख्यो गालामा हान्ने है तेरो थाल त तर्ले राख्ने थाल हुन्छ यो थाल थालले गर्दा के फाइदा भएन त्यसो त थाल लिनु पर्छ यो नि हाल्दा जुठा मात्र हुन्छ ल तेरा तेरा के छ मुखमा लाएर ल स्टार्ट जुङ्गी कति मिठो ल यो कति चाहियो कति चाट्ने अरे छियो त मिठो हुन्न जस्तो हो तँलाई त भेट के हो यो अचार हो त्यसको वा एकैचोटिमै फेरि गऱ्यो भने अर्को चोटि खान पाउँदैन नियम त्यो अट्दै अट्दैन नि डाइरेक्ट किलकिलको लाग्यो खान लाग्नु यसको नै अडिन हेर त्यो बटन भएको फरिन्छ मोटी पानी बोतल सबै कुच्चिसक्यो
के फालेको तैँले त्यो यहाँ यहाँ राखेर देखेछ अलिक छेउमा गर्नु नि देखिन्छ एकछिन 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 मासु किन्ने खाने मासु चाहिँ अभिषेक किनेको पाइन होला जस्तो म मात्रै हो कि नसक्ने बत्तल कुचिसक्यो त अघि निक्सारे हो कि राम्रो गर्न हामीले गर्छौँ भनेर हामीले खान्छ होइन भरतले के भएको यो अहिले अशान्ति र हेलो हजुर मैले खानु पाउन क्या त्यो त सबै फाल्यो धेरै माथि नगर न ओ त्यसको टन गइसक्यो मोटेर जित्छ नि त्यहाँ गर्दा त्यो के पाले मैले मम्मीलाई भनिदिन्छु भने भयो के राख फोन म निकाल्नु पाउन क्या गाइजहरू आज सोधी सकेन मलाई अहिले म तेरो लिएन मलाई गुवामै घुसाएर मुखमा ननिकाले भनेको छिटो गर्नु म त सक्दै सकिनँ त खेल्दिनँ ल्याएर यसको भिडियो बनाउँदै बिजी छ पुगिसक्यो आन्टी मैले सकै सकिनँ कि जो हेरौँ कतिको मर्दा नाम मैले एकछिन अब थडे जस्तो अभिषेक
तल पठाएर पहिला त्यो हातको खाना चाहिँ सुन खाना चाहिँ क्यामरा हेर्दै खाने उता गरेर खाने होइन ल हड्डी आज रिपमा ढाडिने हो भुँडी पड्किने हो ठिकै छ यो कमजोरी पनि छ साथीहरू खानै पर्छ यसले यो चाहिँ गर्नै पर्छ यो बोतल चाहिँ गर्नु यो त यला छिना रहेछ मेरो छिसक्यो त्यो अदिँदैन क्या खा माग्नु ल त मन हिँड्न हिँड्नु सक्नु भएन आफ्नो पालो मात्रै नगर न म लुगा फेर्छु भनेको थिएँ लुगामा बनाएको थिएँ भिडियो कपाल पनि मिलेको थिएन नाम चाहिँ टप दिदी प्ले गर्ने दुईचोटि होइन ल कतिखेर गर्दछ मैले पाँच तिनचोटि तपाईँ पाँचचोटि सधैँ कतिचोटि चारचोटि खाएर हातले टाउको टाउको घिनै लाग्दो म प्याज लाग्छ तैँले प्याज खान बहिनी निकै आफ्नै अगाडि छ त्यस्तो गरी गरी खेचरी खाए है कचरी भयो फेरि के जात्रा आज यसो के हो यो त सबै परे सबै हातमा मासु भएछ उता हेरेर खाऊ नि त सबैजनाले
थम्बनेलको लुस न लुस न अभिषेक लुस देयर के कपाल जे धानी दिदी जस्तो गरे ए आमा जुले जस्तो गरे मुटीको लग्ला हाइले अहिले खाना एक पोका कुसाल राख त किन यो कसको मोबाइल हो मेरो तर तात्ते हो त के जात्रा हजुर म त पानी एउटा झ्याउ लाग्छ अनि एकदम अमिलो कतिले पानी पाला होइन त्यो अचार त अघिदेखि खाएको छ त्यही खाने हो प्याज खान्छु त्यो पनि हुँदैन अलिकति भए निकाल्नु अब ल त्यो अचारमै घोप्ट्या मोटे त्यहाँ तलपट्टि ल गाइज अब हामी इन्डिङ गरौँ सबैजना लाइन अब के गर्नु साथीहरू खाँदा खाँदा वाक्क लाग्यो यति चाहिँ उभियो नसक्दो रहेछ दुई बिघी मात्रै घिचिस आठचोटि मात्रै फराएको छु भने यस्तो तोक्दा खान्छ त्यो चोक्टा लुसेको छ मासुले त गर्मी बनाउँछ क्या कसको को धेरै घिचवासे रहेछ बुझ्नुभयो मारिदिउँ बहर यो पोका पार्नुपर्छ हाल्नु हुँदैन पैसा परेको चिज हो तपाईँ आज भयो भने आज त विपन पनि भयो भन्छ ए भाडा पाएर छोड्नुपर्छ नि छेरपट लाग्यो ल बाई बाई साथीहरू भाइ भाइ साथीहरू मैले कम खाएँ आज